कपाल काट्न सानी रेडी भइ हेलो वेलकम गाइस आरएनआर ब्लॉग है ना आज मेरो बाबुको चाहिँ कपाल काट्ने के गर्ने बाबु तिमी है कपाल लामो छ अहिले यस्तो लामो छ सानी कपाल यस्तो लामो छ अब सानीले अब कपाल काट्ने हो सानीको मामाले कपाल काटिदिनुहुन्छ है ल राम्रो होस् ल बाबुको ल है ल धेरै छिट्टो पढेर सन्धि मामालाई ज्ञानी र माया गर्ने है ल वाह खत्रै देखेछ त यार खै यस्तो गरेर खै त यस्तो गरेर खै त पैदरी अन्त है के रेन के भयो रे टिका लाएर के भयो खत्रै भयो है यता मेरो बाबु चाहिँ छन् लट्टे भुत्ते है अहिले चाहिँ के छ बाबु यता र न लट्टे भुत्ते हो अब एकछिनपछि कपाल काटेपछि कस्तो हुन्छ कपाल काट्न सानी रेडी भइछन् ओए खत्रै हुनुभयो त ओए फाइनल्ली बाबु यता र बब्बाल भयो त के हो बाबु यता र यता ओए कस्तो रे बब्बाल दे कस्तो हेर छोड न कस्तो हेर फाइनल्ली बाबुको कपाल काटेर भए कस्तो काटेर बाबु कपाल बब्बाल काटेको खतरा को जस्तो दिएछ सिरी जस्तो दिएछ ए हो ए ल बाई गर्दै अङ्कल होला